साथीहरू गोकर्ण मन्दिरको आसपासमा यदि घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुन सक्दछ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईँले दृश्यमा देखिरहनु भएको छ यो नयाँ घर बिक्रीमा आएको छ। एकदमै सस्तो रेटमा आएको छ। जम्मा मूल्य 1,50,00,000मा पनि केही मिलाएर दिने भन्नुभएको छ भने 13 फिटे बाटोमा रहेको छ। पश्चिम मोहडा फर्केको मजाको 7 कोठाको घर अर्जेन्ट बिक्रीमा रहेको छ। दर्शकबिन एकैछिन हेर्दै गर्नुहोला। म भित्रको दृश्यहरू पनि देखाउने छु भने जगडलको सुन्दर जङ्गल त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ नजिकै भने एकदमै राम्रो ठाउँमा चाहिँ आजको यो घर बिक्रीमा आएको छ। लगभग गोकर्ण मन्दिरबाट 300 मिटर जति 300-400 मिटर जति अगाडि यो ट्याक्क चाहिँ घर रहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुनेछ, मैले बाहिरबाट देखाइदिइरहेको छु। आसपासमा बस्तीहरू रहेका छन् होइन, तपाईँले देख्न सक्नुहुन्छ मजाले छिमेकीहरू रहेको छ भने मूलको नै पानीहरू उहाँले खाइरहनु भएको छ अथवा पानीको पनि राम्रो सुविधा रहेको छ। 13 फिटे बाटोमा रहेको छ। अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउने छु। साथीहरू यो गेट र चाहिँ यो बाहिरको कम्पाउन्डको काम बाँकी रहेको छ, त्यो पनि कम्प्लिट गर्ने भन्नुभएको छ है त। गेट पनि नयाँ नै पाउनुहुनेछ है त। र अब म भित्र छिर्दछु। छिर्ने बित्तिकै चाहिँ यतापट्टि साइडमा चाहिँ खुल्ला ओपन स्पेस रहेको छ है त। यो स्पेसलाई मैले देखाएँ। ओके, यतापट्टि साइडमा चाहिँ टक्क लाएर फुलहरू रोप्नु भएको रहेछ। काठका झ्यालडोकाहरू तपाईँले देख्न सक्नुहुनेछ। अब भित्र छिर्दछु। सुरुमा लिभिङ रुम रहेको छ, मजाको लिभिङ रुम यहाँ देख्न सक्नुहुनेछ। दर्शकबिन यो घर चाहिँ भूकम्प प्रतिरोधी घर रहेको छ है त। र यहाँ देख्न सक्नुहुन्छ लिभिङ रुम। लिभिङ रुमबाट चाहिँ हामीहरू अर्को बेडरुमतर्फ जानेछौँ। एकदमै मजाको रहेको छ र यहाँनिर ठुलो साइजको चाहिँ 2वटा झ्याल भएको यो बेडरुमको दृश्य देखाएँ। कोठाको साइजहरू पनि ठुल्ठुलै साइजका रहेका छन्, देख्न सक्नुहुन्छ। दराजहरू 2वटा अटाएर चाहिँ खाटहरू पनि 2वटा अटाएको छ। यतापट्टि साइडमा अर्को एउटा चाहिँ ठुलो साइजको बेडरुम यहाँनिर रहेको छ। ओके, यो बाथरुम देखाउँदछु। ओके, यहाँनिर किचन तपाईँले देख्न सक्नुहुन्छ। किचन डाइनिङ यहाँनिर रहेको छ भने पूर्वपट्टि साइडमा पनि चाहिँ यति धेरै स्पेस छ। टक्क चाहिँ यो स्पेसमा चाहिँ तपाईँले गमलाहरू राख्न सक्नुहुन्छ। बोरिङहरू खन्न पनि सकियो र चाहिँ स्पेस भएको भएर पूर्वपट्टि ढोका र पश्चिमपट्टि ढोका भएको हुँदा घर चाहिँ एकदमै उज्यालो रहेको छ है त। अब म माथि जान्छु। माथि पनि कोठाहरू निकाल्नु भएको छ। पूजा कोठा, अर्को एउटा बेडरुम र स्टोर रुम यतापट्टि साइडमा। यतापट्टि यो चाहिँ स्टोर रुम रहेको छ भने यतापट्टि साइडमा चाहिँ एउटा बेडरुम र एउटा पूजा रुम रहेको छ है त। यो बेडरुमको दृश्य देखाएँ। दर्शकबिन गोकर्ण नगरपालिका वडा नम्बर 3 को यो पौडेल टोल नजिकैको यो गोकर्ण मन्दिरबाट पश्चिममा चाहिँ यो ब्रह्मडोल गेट छ। ब्रह्मडोलको गेटबाट चाहिँ लगभग 300-400 मिटर भित्र चाहिँ तपाईँ 3 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको भूकम्प प्रतिरोधी 7 कोठाको चाहिँ लाइनको पानी आउने सुविधा रहेको घर चाहिँ बिक्रीमा आएको छ। 13 फिटे बाटोमा रहेको छ। पश्चिम मोहडाको यो घर होइन, माथि तला थप्न मिल्ने खालको चाहिँ फलामको घर हो र चाहिँ काम अझै केही बाँकी रहेको छ। नक्सा पास गरेर नै बनाइएको घर हो र चाहिँ मूल्य चाहिँ 1,50,00,000मा केही मिल्न सक्ने भन्नुभएको छ। घरसम्म आउनको लागि चाहिँ तपाईँले यो गोकर्ण मन्दिर देखिरहनु भएको छ। हेर्नुहोस् त, तपाईँहरू चाहिँ चाबेलबाट अथवा जोरपाटीबाट कहीँबाट पनि यो गोकर्ण मन्दिरमा आइपुग्नुहुनेछ। गोकर्ण मन्दिरबाट अलिकति अगाडि बढ्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा तपाईँले यहाँ ब्रह्मडोल पौडेल गाउँ भनेर एउटा गेट देख्नुहुनेछ। अब हामीहरू यो गेटबाट चाहिँ भित्र छिर्दछौँ। स्ट्रेट अगाडि बढ्दै गर्नुहोला। यो बाटोलाई नछोडिकन चाहिँ जुन यो लेफ्ट ह्यान्ड साइडमा जुन एउटा तपाईँले जङ्गल देखिरहनु भएको छ, वरि यसलाई चाहिँ साइड बनाएर चाहिँ तपाईँ अगाडि बढ्दै गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले अलिकति अगाडि बढिसके पछाडि चाहिँ हामी यसरी चाहिँ लेफ्ट ह्यान्ड साइडलाई नै च्यापेर चाहिँ अगाडि बढिरहेका छौँ र अलिकति अगाडि बढे पछाडि यहाँनिर तपाईँले च्याउ खेतीहरू गरेको, तरकारी खेतीहरू गरेको देख्नुहुनेछ र चाहिँ यो खेती गरेको ठाउँबाट अलिकति अगाडि बढ्ने बित्तिकै चाहिँ यहाँनिर ठ्याक्कै म घरमा आइपुगिसकेको छु। हेर्नुहोस् त, टक्क सिधा अगाडिपट्टि तपाईँले घर देखिरहनु भएको छ। यही नै घर चाहिँ साथीहरू बिक्रीमा रहेको छ। मैले सम्पूर्ण जानकारी दिइसकेको छु। तपाईँले माथि घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ 9843303183 9843303183 र 9745668042 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला।
आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट खर्चका पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।